नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 30 गते यो वर्षको अन्तिम दिन बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर केही वर्षदेखि निरन्तर देशना गर्दै आइरहेको छु र देशनाको क्रममा यो वर्षको अन्तिम दिन पनि अब बिदावारी गर्ने समय पनि आइसकेको छ र 78 सालको यो अन्तिम दिन अब हामी 78 साल भनेर भन्दैनौँ होला पछिदेखि। भोलिदेखि त 2079 साल वैशाख 1 गते भनेर भन्छौँ होला। त उपासक उपासिकाहरू, आजको यो वर्षको अन्तिम देशना माणिक चोर नामक शीर्षक राखेर देशना गर्न गइरहेको छु। देश विदेशबाट सुनिरहनु हुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्री मंगल कामना व्यक्त गर्दै, हुन त हामीले 1 वर्षसम्मको जति पनि देशनाहरू छन् ती देशनाहरूलाई समीक्षा गर्ने हो भने कयौं देशनाहरू गरे हामीले। 78 सालकै मात्रै देशनाहरूलाई 100 हामीले चाहिँ पछाडि फर्केर हेर्ने हो भने करिब हामीले प्रेरक प्रसंगहरू, विभिन्न कथा देशनाहरू, सूत्रहरू, कहिलेकाहीँ प्रसंगवश समय सापेक्ष देशनाहरू पनि गरे। उपासक उपासिकाहरूले पनि सुन्दै आउनुभयो। धेरै कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ, हैन? सुनेर मात्रै त भएन, सुने अनुसार हृदयमा पनि धारण गरिराख्नु पर्छ। अब एकचोटि सुन्यो, कतिको त बिर्सिएर जाने बानी पनि हुन्छ, बिर्सिने बानी। सुनेसम्म चाहिँ हो, ठिक छ, सही हो भन्ने लाग्ला, तर केही दिनमा त्यो बिर्सिएर जान्छ कतिको त कतिले सुनेका कुराहरू कापीमा लेखेर हुन्छ या मनमा लेखेर हुन्छ, ती कुराहरूलाई चाहिँ सुरक्षित पारेर राख्छ, धारण गर्ने भन्छ त्यसलाई, मनमा राखिरहन्छ। 1 वर्ष अगाडि 2 वर्ष अगाडि देशना गरेका कथाहरू पनि हृदयमा रहिरहेको हुन्छ, त्यो हृदयमा धारण गरेको भयो। त भगवान बुद्धको शिक्षा अनुसार के त अब त्यो सुनेर हृदयमा धारण गरेर मात्रै यो देशनाहरूको सार हुन्छ त भन्ने प्रश्नको उत्तरमा सुन्नु त पर्यो, त्यसरी नै त्यो हृदयमा धारण पनि गर्नु पर्यो। धारण गरेर मात्रै पुगेन, धारण गरेका कुराहरूलाई जीवनमा उतार्नु पनि पर्यो, आचरण पनि गर्नु पर्यो, पालना पनि गर्नु पर्यो। अनि मात्रै यो देशना सुनेका कुराहरूबाट आनिशंस प्राप्त हुन्छ। आनिशंस प्राप्त हुन्छ भनेको माने फल प्राप्त हुन्छ, लाभ हुन्छ, प्रत्यक्ष रूपमा।
त्यसैले त भगवान बुद्ध भन्नुहुन्छ सुनाथ धारेथ भावेथ। सुन्नुस्, सुन्नुस् कानले, धारण गर्नुस् हृदयले, पालना गर्नुस् जीवनले। है, सुन्ने, धारण गर्ने, पालन गर्ने, बस सिम्पल कुरा, सिम्पल सूत्र छ। त सुन्न त धेरै सुन्यो नि है, हामीले धेरै सुन्यो नि। यति देशमा तपाईले कहिले सुन्न पाउला त अब, हैन? लकडाउनले सुनायो नि। लकडाउन जस्तो, कोरोना जस्तो, कोभिड जस्तो प्रतिकूल समयलाई पनि हामीले अनुकूल बनाउँदै देशना सुनेको हो नि, देशना गरेको हो नि। धेरै सुन्यो नि कथाहरू। तपाईँ त अहिले धर्ममा पिएचडी भइसक्यो, हुनुपर्ने भइसक्यो अहिले, त्यो हिसाबबाट, त्यो हिसाबबाट। अब कतिले कति जानियो, कतिले कति बुझ्यो, त्यो आफ्नो ठाउँमै छ। तर देशना चलिरहेकै छ, सुन्नेहरूले सुनिरहेकै छ, बुझ्नेले बुझिरहेकै छ होला, जानिरहेकोले जानिरहेकै पनि छ होला। आफ्नो मेहनत परिश्रम, हैन, त्यसमा पनि निर्वाह त हुने नै भयो। तर आज यो वर्षको अन्तिम दिनमा तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि, जति पनि देशनाहरू छन्, अलिकति एकचोटि कति देशना तपाईले सुन्नुभएका देशनाहरूलाई, कति देशनाले तपाईले हृदयमा धारण गर्न सक्यो, एक सुनेका ती देशनाहरूलाई धारण गरे जस्तो कतिवटा देशनाहरूलाई जीवनमा पालन गर्न सक्यो भनेर एकचोटि हिसाब पो गर्ने हो कि। हिसाब क्लोज गरिन्छ नि हरेक कुराको। त्यसले तपाईलाई यो वर्षको हिसाब किताब चाहिँ यो देशनाको हिसाब किताब क्लोज पो गर्ने हो कि, हैन? अहिले त भन्देले तपाईहरुको लागि त यो प्रेरक प्रसंगहरू, हैन, यस्ता यस्ता कुराहरू साधारण त तपाईको व्यवहारिक जीवनमा प्रयोग हुने खाले देशनाहरू गर्दै आइरहेको छु। हामीलाई व्यवहारिक जीवनमा चाहिने आवश्यक श्रुतमय प्रज्ञा पनि चाहिन्छ। समय मिल्यो भने तपाईले त्यसलाई चिन्तनमय प्रज्ञामा पनि ताल्न सक्नुहुन्छ र त्यसलाई भावनामय प्रज्ञामा पनि ताल्नु सक्नुहुन्छ। अभ्यास गरेर भावनामय प्रज्ञामा पनि ताल्न सक्नुहुन्छ। त्यसैले सुन्नु त पर्यो, नसुनेको त के थाहा हुन्छ र? थाहा नभइकन त कसरी त्यसलाई पालन गर्न सकिन्छ र? सकिँदैन नि। अब थाहै नभएको चिजलाई पालन गरेर के गर्ने? अब तपाईलाई हिरा नै हिरा भनेर थाहा छैन भने अब त्यो हिरालाई त तपाईले गत्ता जस्तो खेलिहाल्छ नि। हिरालाई हिरा भनेर थाहा पाउनु पर्यो, अनि मात्र तपाईले त्यसलाई सही सदुपयोग गर्न सकिन्छ। यो त हिरा, यसलाई सुरक्षा गर्नुपर्छ, यो त अमूल्य छ भनेर तपाईले अनि पो त्यसलाई चाहिँ सुरक्षा प्रदान गर्छ त। थाहै छैन हिरा भनेको ढुङ्गा हो कि माटो हो कि काँच हो कि सिसा हो कि के हो खेल्दियो। त्यस्तै त हुन्छ। त्यसैले भगवान बुद्धको देशनाहरू त सुन्नुपर्छ, भयंकर सुन्नुपर्छ। भन्थ्योहरू अहिलेसम्म त्यो देशनाहरू सुन्ने बानी छ, सुन्दैछु, सुनिरहेको छु, किताबहरू पढ्ने, भन्थ्योहरू देशना गरेको कति देशनाहरू सुनिरहने। विशेष म त ज्ञानपोङ भण्डेको कथा सुन्छु है, उहाँको सिडीमा हुन्छ, किताबमा हुन्छ। म त ज्ञानपोङ भण्डेको देशना सुन्ने, किताब पढ्ने, त्यस्तै हो। उहाँको किताब एकदम पढ्नुहोस् न तपाईहरु। तपाईहरुलाई चाहिँ मैले चाहिँ उहाँको यो किताबहरुको नाम पनि दिउँला। महान धर्मचक्र प्रवर्तन सूत्र भन्ने एउटा किताब छ, पढ्नुहोस् त तपाईले एकचोटि। पढ्नु भएको छ कहिले? छैन होला नि।
त्यो एउटा किताब पढ्नुहोस् न तपाईँले, अन्त हुन्छ। पढ्नुपर्छ, धेरै पढ्नुपर्छ, धेरै सुन्नुपर्छ, अध्ययनशील बन्नुपर्छ कि। अध्ययनशील बनेपछि तपाईँलाई चाहिँ मनमा एउटा चाहिँ के जाग्छ त भन्दाखेरि श्रद्धा जाग्छ कि सरला, तपाईँमा जरा हुन्छ कि, बिउ हुन्छ। अनि तपाईँले चाहिँ अनुकूल समय हुने बित्तिकै त्यसबाट वृक्ष बनिहाल्छ। चिन्ता लिनु पर्दैन। त्यसैले देशनाहरू पनि सुन्नुहोस्। भन्देले त कति तपाईँहरूको लागि भनेर चाहिँ एक त तपाईँहरूको पनि लाभै होला। देशना सुनेर त लाभ नहुने को हुन्छ र, होइन? देशना भनेको त लाभै। तर यो त कुरा तपाईँहरूलाई पनि थाहा हुनुपर्छ। तपाईँहरूलाई सुनायो भने, देशना गर्यो भने भन्देलाई त झनै लाभ हुन्छ कि। लाभको कुरा गर्ने हो भने तपाईँलाई 1 भयो भने भन्देलाई त 10 हुन्छ, 20 हुन्छ, 30 हुन्छ, 40, 50, 60, 100, 1000, करोड, लाख करोड हुन्छ। त्यसैले देशना गर्नु भनेको चाहिँ आफैलाई नै लाभको विषय हो कि। अब तपाईँहरूले भन्थ्योले त देशना गरेर हामीलाई त खुबै लाभ दिनुभयो भनेर नै तपाईँको त्यो धारणा होला नि। तर भन्देको कुरा के हो त भन्दाखेरि जति देशना गरे भन्देलाई पनि लाभ, भन्देकै लागि लाभ हो कि। त्यो सबभन्दा पहिला त भन्देकैलाई लाभ हो नि, अनि तपाईँहरूको लाभ हो त्यो, होइन? अब तपाईँहरूले पनि कसैलाई तपाईँले त्यो देशना सुनायो भने त्यो सुन्ने मान्छेलाई सुनिसकेपछि लाभ हुन्छ कि, तपाईँलाई सुनाउने बित्तिकै लाभ हुन्छ कि। तपाईँलाई झन् बढी लाभ हुन्छ, होइन? त्यसैले उपासकहरू देशना त सुनाउने नै हो, सुन्दै जानुहोस्, होइन? अब समय मिलाएर तपाईँहरूको लागि देशना यत्रतत्र छरिएका कुराहरू, कहिले प्रसङ्गहरू आदि इत्यादिहरू देशना। अब हाम्रो त अब त्यो दिनचर्या जस्तै भइसक्यो, होइन? हुँदा 2 वर्ष पनि नागेर गयो, होइन? अब आज 750 भाग हो, 750 भाग पुग्यो। त आज म माणिक चोरको एउटा शीर्षक राखेको छु। यो शीर्षक यो देशनाले के भन्छ त भन्दाखेरि संसारमा तपाईँ जतिसुकै चतुर भए पनि संसारलाई तपाईँले धोका दिन सक्नुहुन्छ होला, तर आफूलाई कहिले पनि धोका दिन सक्दैन कि। संसारलाई तपाईँले लुकाउन सक्नुहुन्छ होला, तर आफूबाट तपाईँ आफूलाई कहिले लुकाउन सक्नुहुन्न कि, होइन? संसारलाई तपाईँले ढाट्न सक्नुहुन्छ होला, तर आफूलाई कहिले पनि ढाट्न सक्दैन कि। तपाईँ पापी भएर संसारको सामने धर्मात्मा भएर बस्नुहुन्छ होला, तर आफूलाई म पापी भएर धर्मात्मा बन्न सक्दैन कि, आफ्नै लागि चाहिँ बन्न सक्दैन। संसारको लागि इमान्दार देखिए तापनि, होइन? तपाईँ बेमान भएर संसारलाई इमान्दार देखाएर तपाईँले आफूलाई चाहिँ फेरि त्यो बेमान भएर पनि इमान्दार देखाउन सक्दैन कि, आफूलाई देखाउन सक्दैन। सकिन्छ र सकिँदैन नि? संसारलाई झुक्याउन सक्ला, तर आफूलाई झुक्याउन सकिँदैन, होइन? यो माणिक चोरको एउटा कथा प्रसङ्ग तपाईँहरूलाई म सुनाउँछु है त। धेरै लामो त होइन यो, है? छोटो। एउटा महल थियो, राजदरबारको एउटा महल थियो। त्यसमा एउटा माणिक राखिरहेको थियो, माणिकहरू राखिरहेको थियो। त्यो महलमा, राजदरबारको त्यो महलमा माणिकहरू चोरी हुने गर्थ्यो कि। अब त्यो राजदरबारको त्यो महलमा माणिक चोर्नु भनेको त साधारण कुरा होइन नि। राजाले थाहा पाए, सैनिकले भेटाए भने त उसको मृत्यु निश्चित थियो।
मृत्युदण्ड हुन्थ्यो उसलाई। कि सुलीमा चढाइन्थ्यो, कि गर्दन छिनाल्थ्यो, कि यत्र तत्र जसरी भयो भने मृत्युदण्ड दिन्थ्यो। धेरै रिस्कको कुरा हो नि। संसारलाई झुक्याउन सक्छ के उसले, संसारलाई लुकाउन सक्छ के उसले। तर चोरले चाहिँ आफूले आफूलाई लुकाउन सक्ला र? सक्दैन नि। झुक्याउन सक्ला र? सक्दैन नि। तर त्यहाँ चोरले चाहिँ संसारलाई झुक्याइरहेको रहेछ, संसारलाई लुकाउन सकिरहेको छ। कुनै पनि प्रमाण भनेको छँदै थिएन, कुनै पनि प्रमाण भनेको छँदै थियो। यति चतुर थियो त्यो चोर। मान्छेहरूलाई यति मात्र थाहा थियो कि त्यो चोर भनेको त्यही महलमा काम गर्ने मान्छेले नै चोरेको हो, त्यही महलमा त्यो चोर छ भन्ने कुरा चाहिँ थाहा छ। तर को भन्ने कुरा कसैले चुइको पनि पाउन सकेन, चुइको पनि पाउन सकेन। कति सतर्क थियो होला त्यो चोर। बडा उसले चाहिँ मैले त संसारलाई झुक्याएँ, संसारलाई मैले लुकाएँ, छकाएँ, माणिक त चोरे मैले, मलाई कसले चोर भनेर भन्न सक्ला? मेरो हातको सफाई त यति सफाई छ कि कसैले पनि पत्ता लगाउन सक्दैन भन्ने लागेको त्यो चोरलाई चाहिँ। महलमा मनी चोरी भएको कारणले हंगामा मच्यो। कसले चोर्यो त? चोरको खोजी पनि हुन्थ्यो, खोज तलास पनि हुन्थ्यो। तर त्यो चोर यति चतुर थियो, केही पनि कसैले एउटा संकेत पनि पाएन कि यो मान्छे चोर हो भनेर, संकेत पनि पाएन। त्यस्तोसम्म सफाचट चोरी काम गर्न सक्ने चोर थियो। यो कुरा राजाको कानमा पुग्यो। राजा पनि हैरान भयो। सदा चोरी हुन्छ, तर बाहिरको मान्छे आएर चोरी गर्न सक्ने क्षमता नै छैन त्यहाँ। के त भन्दाखेरि त्यहाँ त चारैतिर चाहिँ त्यस्तो पहरेदारहरू थियो, सेक्युरिटी भन्छ नि त। कसले चोर्यो त? अब के गर्ने? राजाले पनि खूब प्रयास गरे, सकेन, चोर पत्ता लगाउनै सकेन। तर मानिकहरू भने चोरी हुँदै गइरहेको थियो। चोरलाई पनि यति कन्फिडेन्ट थियो कि मैले जति चोरे पनि हुन्छ, कसैले मलाई पत्ता लगाउनै सक्दैन। राजाले एक दिन मन्त्री अमात्यहरूसँग छलफल गरे। महलमा त माणिक चोरी हुन थाल्यो, एउटा ठुलै समस्या भयो। चोरलाई कसरी पत्ता लगाउने? अब चोर भने त्यही महल भित्रै नै छ भन्ने कुरा त थाहा हुँदा हुँदै पनि चोरलाई भने समाउन सकेको होइन। त मन्त्री अमात्यहरूले सल्लाह दिए, हामीले खुबै कोसिस गरेका हौं महाराज, तर सकेन। एउटा सिनको पनि संकेत पाएन। त्यत्रो मान्छे छ महलमा काम गर्नेहरू, कुन चाहिँ चोर, कुन चाहिँ चोर? चोर न त चोरेकै हो, चोर पनि महलमै छ। तर मन्त्री अमात्यहरूले सोधपुछ गर्दाखेरि कुनै पनि संकेत आएन। त्यो चोरलाई सम्म सोधपुछ गर्दाखेरि पनि त्यो चोर पनि अरू जस्तै निर्दोष नै देखिन्थ्यो होला, यही चोर भनेर पत्ता लगाउनै सकेन। मन्त्री र अमात्य पनि आजित भएर राजालाई के सल्लाह दिए त भन्दाखेरि, महाराज अब हामीबाट त सकिएन, तर माणिकहरू चाहिँ चोरी हुँदै गयो हैन।
उपाय कुशलता भनेको चाहिँ एकजना बडा विद्वान पण्डित हैन। अब तपाईँ हामी भाषाको भन्ने हो भने बोधिसत्व जस्तो मान्छे कि भगवान बुद्ध पनि महोत्सव पण्डितमा पनि त खुबै त्यस्ता चोरहरू पत्ता लगाउने, तपाईँको समस्याहरू समाधान गर्ने त्यसो गर्थ्यो नि त। त्यो बोधिसत्व जस्तो मान्छे। त्यो बोधिसत्व जस्तो मान्छे पण्डित विद्वान मान्छेलाई यहाँ ल्यायो भने सायद उसले अवश्य पनि पत्ता लगाउन सक्ला महाराज। हामीबाट त सकिएन बा यो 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 चोरलाई पत्ता लगाउने, मानिक चोरलाई पत्ता लगाउने हामीबाट त सकिएन। त्यसपछि राजाले भने ठिकै छ, अब हामीबाट सकिएन भने त्यो पण्डित, त्यो सत्पुरुष उसैलाई बोलाएर यो चोर चाहिँ पक्रिनु पर्यो, जसरी भए पनि पक्रिनु पर्यो। सकिएला र उसले भनेर एउटा राज्यको एउटा चाहिँ ओहडामा बसेका मान्छेहरूको टोलीले गर्न नसकेको काम एउटा मान्छेले गर्न सक्ला। त्यो पण्डित छ, त्यो विद्वान छ, उसले अनेक उपायहरू गरेर भए पनि पत्ता लगाइहाल्छ। मन्त्री अमात्यले विश्वस्त भएर राजालाई भने, मन्त्री अमात्यको त्यो विश्वस्ततामा राजाले थपे हुन्छ नि त हुन्छ। त्यसो भए अब हामीबाट हुँदै नभइसकेपछि आशाको केन्द्रबिन्दु भएको त्यो व्यक्तिलाई ल्याएर भए पनि, त्यो पण्डित महाशयलाई ल्याएर भए पनि प्रयास किन नगरौं। राजाको पनि अनुमति थपियो। त्यसपछि ती मन्त्री अमात्यहरूले त्यो पण्डित महोदयलाई, महाशयलाई बोलाए। पण्डित महाशय पनि मन्त्री अमात्यको अनुरोधमा महलमा आयो। महलमा आए। महलमा आएर पण्डित महाशयले पनि सारा ती महलमा चाहिँ खोज तलास गरेर सोधपुछ गरेर हेरे, तर कुनै पनि संकेत पाइँदैन। कुनै पनि संकेत पाइँदैन। चोर त्यही थियो। कति चतुर होला त्यो चोर, सबका सबलाई हैन थान्कामा सुताउन सक्ने भनेपछि अब भयो। अब अनि तर त्यो पण्डित महाशयले सोधपुछ गर्ने कार्य चाहिँ छोड्नु भएको थिएन। तर चोरलाई त्यो पनि कन्फिडेन्ट थियो कि यो महाशयले पनि मलाई केही गर्न सक्दैन भनेर विश्वस्त थियो। त्यो महलमा गएर त्यो पण्डित महाशयले चोरलाई माणिक चोर्नको निमित्त झनै सहज बनाइदियो। चोरलाई झनै सहज बनाइदियो। पहिला अलिक चोर्न गाह्रो थियो त्यो चोरलाई, तर अहिले त त्यो झन् चोर पक्रिन आएको त्यो महाशय आएदेखि त झन् चोर्न उसलाई सजिलो पो भयो। त चोर्न झन् सजिलो भयो। त्यो चोर्न सजिलो त्यत्तिकै भएको होइन, त्यही पण्डित महाशयले नै चोर्नलाई सजिलो बनाइदियो। चोर्न ऊ सजिलो बनाइसकेपछि ऊ त चोर पक्रिन आएको। उसले चाहिँ के गरे त भन्दाखेरि कसैले थाहा नहुने गरी त्यो सक्कली मणिलाई निकालेर नक्कली मणि राखिदियो कि र चोर्न सजिलो बनाइदियो। अरूलाई त लागेको हो त्यो मणि त सक्कली नै हो भन्ने लागेको थियो। हुन त त्यो पण्डित महाशयले चोरिरहेको अवस्थामा चोरलाई समाउने, यदि त्यो चतुर भएर चोरेर लग्यो भने पनि
नक्कली चोरेर लगाओस् हैन। राजाको त्यो महलमा जुन हानि नोक्सानी भइरहेको त्यो पनि नहोस् र त्यसैको आधार लिएर म चोरलाई पक्रिन्छु भनेर चोरीको प्रतीक्षामा त्यो पण्डित महाशय बसिरहेको थियो। नभन्दै त्यस्तो गाढो हुँदाखेरि त चोरी हुने त्यो महलमा अब त झनै सजिलो भयो भनेपछि नचोर्ने त कुरै भएन हैन। त्यो चोरले त चोरै छ। पण्डित महाशयलाई आश्चर्य लाग्यो, ओहो साँच्चैकै यो महलको यो चोर त साह्रै चतुर पो रहेछ त। कोसिस त गरेको थियो चोरिरहेकै समयमा पक्रिने, तर पक्रिन भने सकेन। कति चतुर होला त्यो चोर, सारालाई झुक्क्याउन सक्ने के, सारालाई छक्काउन सक्ने त्यस्तो थियो। चोरी भयो बा। चोरी भएपछि महलमा फेरि हंगामा मच्यो। ओहो यत्रो मन्त्री अमात्यहरूको निर्देशनमा यत्रो पण्डित महाशय आए तापनि महलमा चोरी भयो। यो पण्डितको पनि काम छैन, यो पण्डितले पनि केही ख्यास्न सकेन। चोर पत्ता लगाउन सक्दैन होला यसले भन्ने सबैलाई लाग्यो। त्यो चोरलाई त झन् मनोबल त झन् वृद्धि भयो। त्यो पण्डित बनाउँदा त्यो महाशय आएर मेरो चोरी काममा त झन् सजिलो पो पाएछ त, के गाह्रो भयो मलाई भनेर उ त बक्ख। यस्तै सजिलो भयो भने त यो महललाई मात्रै होइन म संसारलाई झुक्याइदिन्छु, म संसारलाई म धोकामा राख्न सक्छु, संसारलाई होइन मैले चाहिँ लुकाउन सक्छु म त भनेर पो त्यो चोर त झन् बक्ख। अनि पण्डितले पनि चोरी भएको विषयलाई धेरै ठुलो इस्यु पनि बनाएन। भोलि सबैलाई चोरी भएको बेलामा सबै महलका ती मान्छेहरूलाई अगाडि राखेर त्यहाँ भनियो यो महलमा बार बार चोरी भइरहेको छ। हिजो पनि चोरी भयो, माणिक चोरी भयो। कसले चोरी गरेको त ल भनेर सारालाई अगाडि राखेर सोधपुछ गरे। चोरको कुनै संकेत छ कि भनेर। चोर पनि साह्रै चतुर, त्यस्तो संकेत पनि केही पनि नदेखाउने कि। त्यसरी उ गर्दाखेरि कोही पनि त्यहाँ चोर भनेर निस्किएन कि। फेरि त्यस्तो साफ थियो कि कोही पनि चोर भनेर निस्किएन, त्यस्तो साफ थियो। त्यसपछि त्यत्तिकैमा एकजना माली थियो, त्यो फुलको काम गर्ने माली। एकैछिनमा उसलाई खोकी लाग्यो। खोकी लागेर रिङ्गताल पनि लाग्न थाल्यो। त्यो त त्यही लड्यो हैन। त्यो लडिसकेपछि अरू किन लडेको भन्ने कुरा त्यहाँ हल्लाखल्ला मच्यो। मचिसकेपछि त्यो पण्डित महाशयले महोदयले के भने त भन्दाखेरि महलका सम्पूर्ण मान्छेहरूको खानामा अलिकति विषाक्त पदार्थ मिसिएको भन्ने जानकारी मैले पाएको छु हैन। महलको खाना खाने बेलामा खानामा विषाक्त
मिसिएको भन्ने मैले पाएको छु। यसैकै सन्दर्भमा यो लडेको हो हैन। यो खानामा जुन विषाक्त मिसिएको छ त्यो विष भनौं न अहिलेको लागि, त्यो विषबाट बच्नको निमित्त अब एउटै मात्रै उपाय छ हैन। त्यो विषाक्त खानाले अब सबैको शरीरलाई हानि पुर्याउँदै जान्छ। अब बच्ने उपाय एउटै मात्रै छ, बच्ने उपाय एउटै मात्रै छ। जसले त्यो माणिकसँग भएको एउटा झोल पदार्थ थियो रे, त्यो माणिकसँग राखिरहेको त्यो बक्समा, माणिकको त्यो बक्समा चाहिँ एउटा झोल पदार्थ राखिरहेको थियो रे। हिजोको त्यो माणिक भित्र, त्यो बक्स भित्र राखिएको जुन झोल पदार्थ थियो, त्यही झोल पदार्थ खाए मात्रै आजको जुन भोजनमा जुन विषाक्त पदार्थ मिसिएको थियो, त्यो विषाक्त पदार्थबाट आफ्नो ज्यान बचाउनको निमित्त त्यही माणिकसँगको, त्यही माणिकको त्यो बक्समा भएको त्यो झोल पदार्थ खाइदियो भने मात्रै ज्यान बच्ने भयो। नत्र भने आजको यो महलमा भएका सबै मान्छेहरू यसरी खोकी लाग्दै रिङ्गता लाग्दै एक एक गर्दै ढल्दै जानेछ, ज्यानको कुनै खैरियत छैन हैन। मानौ कि उनीहरूले खाएको भोजनमा विष थियो। अब त्यो विषबाट बच्नको निमित्त त माणिक भित्र रहेको त्यो झोल पदार्थ पियो भने चाहिँ बाँच्ने, नभए पनि मर्ने। त्यसपछि त त्यो एउटा मान्छे त्यहाँ ढलेको थियो, त्यो माली ढलेको थियो, त्यो ढलिसकेपछि त नभन्दै अरू सारा त्यो महलको मान्छेहरू जसलाई चोरी पत्ता लगाउनुको निमित्त त्यो पण्डित महाशयले त्यहाँ सबैलाई चाहिँ सोधपुछको लागि राखिरहेको थियो। एकपछि अर्को गर्दै खोकी राख्दै छाती समाउँदै कति मान्छेहरू त नसकिने अवस्थामा गाह्रो भयो भनेर चाहिँ कराउन पनि थालिसकेको थियो। त्यो सबै काम चाहिँ त्यो भोजनमा औषधि कसले राखेको थियो त, विष कसले राखेको थियो त भन्दाखेरि त्यही पण्डित महोदयले राखेको थियो। र भन्न थाले अब एक एक गर्दै यसरी नै ढल्दै जानेछ। जुन भोजनमा तिमीहरू सबैले यहाँ भोजन गरे, त्यो भोजनमा विषाक्त पदार्थ मैले नै मिसाएको। अब आफ्नो ज्यान बचाउने हो भने यो विषबाट बच्ने हो भने एउटै मात्र उपाय छ, त्यो माणिक भित्र रहेको त्यो झोल पदार्थ जुन छ त्यसलाई पिए भने मात्रै बाँचिन्छ, नत्र भने त ज्यान सकिन्छ। नभन्दै त्यो हलमा, त्यो महलमा खोकी राखेर टाउको समाएर गाह्रो भइरहेको मान्छेहरू त उनीहरूको खोकीले त्यो महलै थर्किसक्यो, महलै थर्किसक्यो। त्यो पण्डित महाशयलाई यो पक्कै थाहा थियो कि जुन चोर छ यही छ, त्यो चोरले आफ्नो
ज्यान बचाउनको निमित्त अवश्य पनि त्यो मानिक लुकाएको ठाउँमा उसले गएर त्यो मानिक भित्रको त्यो औषधि, मानिक भित्रको त्यो झोल पदार्थ अवश्य पनि पिउँछ, हैन? त सबै मान्छेहरू पुकु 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 ढल्न थाल्यो त्यहाँ। सबै त्रसित भयो। नभन्दै त्यो चोरलाई पनि त आफ्नो ज्यान अब सकिने भयो भन्ने लाग्यो होला। महलमा सबै मान्छेहरू के गरौँ कसो गरौँ यत्र तत्र छरेर हिँड्न थाल्यो। पण्डित महोदयले भने अब धेरै समय पनि छैन है, जति धेरै समय बित्छ यो विषले त्यति ग्रस्त पार्छ र ज्यान लिन्छ भनेर पण्डित महोदयले त्यसरी त्रसित वातावरण बनाएछ। अब मानिक चोरी नगर्ने मान्छेहरू त के गर्ने, अब आफ्नो ज्यान त सक्यो भनेर बस्यो होला। तर त्यो चोर जो छ, जसले मानिक चोरेको थियो, उसले त त्यो औषधि त थाहा पायो, त्यो विषबाट मुक्त हुने थाहा पायो। मैले त मानिक चोरेको हो, कसैलाई पनि थाहा छैन कि मैले मानिक चोरेको भनेर। म पनि अरू जस्तै मूर्छित भएको अभिनय गरिदिउँला, संसारलाई म झुक्याइदिउँला, तर मानिक भित्रको त्यो औषधि चाहिँ म सेवन गरौँला। म पनि बेहोस भएर चाहिँ ढलौँला, के भएर बेहोस भएर गरौँला। कतिलाई त असर गर्ला, कतिलाई त असर नगर्ला। म त अभिनय गर्नमा माहिर, अरूलाई झुक्याउनुमा माहिर। अनि त्यसपछि कसैले नदेख्ने गरी त्यो मानिक चोरले चाहिँ आफूले मानिक लुकाएको ठाउँमा गएर सुत्त कसैले नदेखे भनेर होला उसले गरेर त्यो मानिक भित्रको त्यो औषधि हैन झोल पदार्थ चाहिँ उसले पिदिएछ कि उसले आफ्नो जीवनलाई बचाइदियो। त त्यसरी बचिसकेपछि त अब के कुरा भयो त भन्दाखेरि अब त्यहाँ त्यो खानामा जुन विषहरू मिसिएको थियो त्यो पण्डित महाशयले सबैलाई खानामा विष मिसाएर सबैलाई मार्न खोजेको त होइन। केही क्षणको लागि त्यो विषले चाहिँ असर चाहिँ गर्छ, तर केही क्षणपछि चाहिँ त्यो असर सबै सकिने खाले त्यस्तो विष राखेको रहेछ कि त्यसले। त्यसपछि चोरले त आफ्नो ज्यान बचाउनको निमित्त त्यो औषधि सेवन गर्नको निमित्त भनेर आत्तिएर हडबडाएर उसले ज्यान बचाउनको निमित्त त्यो मानिकको त्यो औषधि सेवन गरेर उसको ज्यान बचाइहाले। त्यो ज्यान बचाउनको निमित्त मानिक चोर मानिक भए लुकाएको ठाउँमा औषधि सेवन गर्दा गर्दैको समयमा आखिर त त्यो पण्डित महाशयले चोरलाई पक्रिन सफल भयो। चोरलाई पक्रिन सफल भयो, रङ्गे हात पक्रियो भनौँ न, रङ्गे हात पक्रिनु भनौँ। किन चोरलाई पक्रिन सक्यो त भन्दाखेरि आफ्नो ज्यान सबैलाई प्यारो हुन्छ। ज्यान बचाउनको निमित्त मानिक भित्रको त्यो औषधि सेवन गरेपछि ज्यान बचिन्छ भनेर जुन त्यो पण्डित महाशयले जुक्ति निकालेको थियो त्यो अनुसार अरू कसैले त मानिकको त्यो औषधि सेवन गर्न त पाएन हैन। तर त्यो चोरले त मानिक चोरेको भएको हुनाले उसलाई त औषधि छ भन्ने त थाहा थियो।
त्यसैले अरू चाहिँ पीडामा छटपटेर खोकी राखेर त्यहाँ ढले पनि ऊ त ढल्न पनि परेन, उसले त अभिनय गर्छ होला, तर उसले आफ्नो ज्यान बचाउनको निमित्त भनेर मानिक लुकाएको ठाउँमा मानिक भित्रको त्यो औषधि सेवन गर्दा गर्दैको क्षणमा त्यो पण्डित महाशयको त्यो सेनाहरूले चाहिँ उसलाई चाहिँ ठ्याक्क समाइ नै हाल्यो। समाइ नै हाल्यो। तर वास्तवमा त्यो पण्डितले जति पनि त्यहाँ उपाय कुशलताहरू प्रदर्शन गरेको थियो, त्यो मानिक चोरलाई पत्ता लगाउनको निमित्त केही क्षणको लागि मात्रै गरेको थियो र सबभन्दा पहिला त्यो विषले असर गरेर पुग्लुक्कै ढल्ने जो माली थियो त्यो पनि पण्डित महाशयकै कर्मचारी थियो, जासुस थियो। वास्तवमा अभिनय गरेको त उसले थियो कि सबैको अगाडि हो यो विषले त खाएको, यो विषले त जीवन त बित्न सक्ने रहेछ भनेर ऊ त रिङ्ग त लागे जस्तो गएर खोकी लागे जस्तो ऊ त पुग्लुक्क ढलेर देखाइदिएको मात्रै हो। तर अरूलाई खोकी लाग्यो, अरूलाई असर त गर्यो, तर केही क्षणको लागि मात्रै असर गर्ने खाले त्यो औषधि राखेको थियो। त्यति केही क्षणको त्यो समयमा नै साँच्चैकै आफ्नो ज्यान जाने भयो भन्ने त्रसित भएको त्यो त्रसित मानसिकताले औषधि त त्यो मानिकभित्र छ भन्ने थाहा पाएपछि त उसले ज्यान बचाउनको निमित्त त्यो औषधि त पिउँछ भन्ने त्यो पण्डित महाशयलाई थाहा थियो। त्यसैले अरूले खोकी राखेर रिङ्ग त लागेर टाउको समाएर बसिरहेको अवस्थामा बिचराहरूसँग त औषधि थिएन, तर त्यो चोरसँग औषधि थियो। त्यो चोरले त्यो मानिकभित्रको औषधि सेवन गर्दै गर्दाको क्षणमा सेनाहरूले त्यो चोरलाई पक्रियो। त त्यसलाई समाइसकेपछि अब राजा कहाँ हाजिर गराए। राजा त खुसी भए, बल्ल मानिक चोर भेटियो। यो चोर त कति चतुर रहेछ बा, महल भित्रै बसेर महलकै मानिक चोरेर यसले त लफडा नै गरेको थियो। दुनियाँलाई झुक्याउन सक्ने यो चोरलाई बल्ल यो पण्डित महाशयले फेला पारेछ। त्यत्रो समयसम्म मन्त्री अमात्यहरूले फेला पार्न नसकेको यो चोरलाई त यो पण्डित महाशयले तुरुन्तै फेला पार्यो। कसरी होला आश्चर्यचकित भएर राजाले पण्डितलाई सोधे, हे पण्डित महाशय, यो तपाईँले कसरी चाहिँ चमत्कार गर्नु पर्यो? यति चतुर छ यो चोर, यति चतुर छ, सारालाई झुक्क्याउन सक्छ यसले, सारालाई लुकाउन सक्छ, सारालाई धोका दिन सक्छ यसले। तर तपाईँले त धोका दिन सकेन, तपाईँले त पत्ता लगाउन कसरी भनेर भन्दाखेरि त्यो पण्डित महाशयले के भने त भन्दाखेरि, हुन त यसले मलाई पनि धोका दिएकै हो, मलाई पनि छकाएकै हो, मणि त उसले चोरेकै हो हैन। सारालाई धोका दियो उसले, सारालाई छक्कायो, झुल्यायो, लुकायो। तर यो चोरले आफैले आफैलाई लुकाउन सकेन, झुक्याउन सकेन, धोका दिन सकेन, छक्याउन सकेन। जब आफ्नो जीवनको सवाल आउँछ, जब आफ्नो जीवनमा त्यस्तो परिस्थिति आउँछ, आफैले आफ्नो लागि के गर्नु पर्दाखेरि उसले कसरी लुकाउन सक्छ? र उसको जीवन सुरक्षाको लागि उसले औषधि सेवन गर्नु पर्थ्यो। त्यो औषधि भनेको मानिक भित्र मात्रै रहेको कारणले गर्दाखेरि संसारलाई झुक्याए तापनि आखिर त आफ्नो ज्यान बचाउनको निमित्त उसले त्यो औषधि सेवन गर्नु त परिहाल्यो। औषधि सेवन गर्नको लागि ऊ व्यस्त रहँदै गर्दाको क्षणमा सेनाहरूले पक्रियो।
उसले आफूलाई झुक्याउन सकेन। त्यो माणिक अरूबाट चाहिँ लुकाइयो तर आफूबाट उसले लुकाउन सकेन। अरूलाई चाहिँ उसले म चोर होइन भनेर झुक्यायो तर आफूलाई चाहिँ झुक्याउन सकेन। किन त भन्दाखेरि ऊ आफैले चोरी गरेको सामानमा त ऊ आफै गयो नि। त्यो चोरी सामानबाट उसले आफूलाई लुकाउन सकेन नि। अरूलाई चाहिँ त्यो लुकाउन सक्यो चोरीको त्यो माणिक, तर आफूबाट त उसले लुकाउन सकेन नि। अरूलाई त झुक्याउन सक्यो तर आफूलाई त झुक्याउन सकेन नि। माणिकबाट सबैबाट झुक्याएर पनि अन्ततः आफ्नो ज्यान बचाउनको निमित्त त्यो औषधि सेवन गर्नको निमित्त ऊ आफै त्यो माणिक भएको ठाउँमा जानै पर्यो, त्यो खानै पर्यो। त्यसैले महाराज मैले यो महलमा एउटा जुक्ति मात्र लगाएको, उपाय कुशलता मात्र गरेको। चोर महल भित्रै छ भन्ने कुरा पत्ता लगाउनको निमित्त कुन चाहिँ चोर कुनै संकेत नभएपछि मैले खानामा औषधि हालिदिएको, विष हालिदिएको। कस्तो विष त भनेको क्षणभर मात्रै उसले असर गर्ने विष हालिदिएको। त जो एकजना मान्छे हैन विषको कारणले भनेर जो मान्छे खोकी राख्दै टाउको समादै क्वाप्लाक्कै लडे, मानवको मृत्यु शैय्यामै लडेको जस्तो भएको थियो, त्यो त मेरै मान्छे थियो। ताकि त्यो महलमा भएको मान्छेहरूमा एउटा त्रास फैलियोस् कि विष मिसिएको खाना खाए हामीले, अब हाम्रो ज्यान जाने भयो, ज्यान त बचाउनु पर्यो, कसरी हुन्छ बचाउनु पर्यो। मैले उपाय पनि भनिदिए कि त्यो औषधि माणिकभित्र एउटा औषधि छ, त्यो सेवन गर्यो भने ज्यान बच्छ भन्ने उपाय पनि दिइराखेरी चोरले त जसले चोरेको उसले आफ्नो ज्यान बचाउनको निमित्त त कसैले नदेख्ने गरी अभिनय गरेर लुकाएर झुक्याएर उसले त्यो औषधि सेवन गर्न जान्छ भन्ने कुरा बुझ्नलाई गाह्रो भएन। र हामी सेनाहरू लुकी कुन चाहिँ व्यक्ति कहाँ जान्छ, कसरी जान्छ, चोर त पक्कै जान्छ त्यो औषधि सेवन गर्नको निमित्त। बरु त्यो औषधि सेवन गरेर उसले मरेको जस्तो अभिनय गर्ला, रिङ्ग त लागेको जस्तो अभिनय गर्ला, उसलाई पनि असर भएको जस्तो असर त अभिनय गर्ला, तर उसले त्यो अभिनय गर्नको निमित्त त्यो औषधि सेवन गर्नु त पर्यो नि। माणिक भएको ठाउँमा ऊ जानु त पर्यो नि, लुकाउनु त भएन नि। अरूसँग त त्यो माणिक लुकाएको, तर आफूबाट त उसले लुकाउन सकेन नि, होइन? अरूलाई त झुक्याएको तर आफूलाई झुक्याउनु त सकेन नि महाराज। त्यसैले त्यो माणिक कहाँ छ, त्यो माणिकभित्र औषधि छ भन्ने कुरा सुनेर त्यो माणिक भएको ठाउँमा जाने भनेको त अरू कोही पनि जाँदैन, त्यही चोर मात्रै जान्छ नि जसले चोरेको थियो। किन त भन्दाखेरि उसले चोरेर त्यो माणिक त्यही महलमा लुकाइरहेको थियो नि त। लुकाएको ठाउँमा जाने भनेको त त्यही चोर मात्र जान सक्छ, अरू को जान सक्छ? त्यसैले यो चोर आफ्नो ज्यान बचाउनको निमित्त आफूले लुकाएको माणिकभित्रको झोल होइन औषधि सेवन गर्दै गरेको समयमा हामीले यसलाई पक्रेको। माणिक चोर यही हो भनेर त्यो पण्डित महाशयलाई, राजालाई त्यो सबै वृत्तान्त सुनाइसकेपछि त ओहो, पण्डित महाशयको मैले चाहिँ नाम मात्रै पण्डित सुनेको, तर काम पनि पण्डित रहेछ, काम पनि पण्डित रहेछ। धन्न यो चोरले झुक्यान र पो, ढोका दिएन र पो माणिक बच्यो त, नत्र भने त पण्डित महाशयलाई पनि यसले झुक्याउन सकेको भए त माणिक त सबै लिन्थ्यो। यो त साह्रै चतुर रहेछ नि त यो। पण्डितले भने महाराज जुन मणि चोरेको थियो त्यो मणि त नक्कली थियो, मैले सक्कली माणिक त पहिले सुरक्षित राखेको थिएँ। चोरमाथि चकार गरिदियो के उसले, चोरमाथि चकार। उसले मलाई झुक्याइ हालेको भए पनि आफूलाई झुक्याउन सक्दैन थियो।
त्यो मणि चोरेको नै भए पनि आखिर उसले नक्कली मणि चोर्थ्यो। जसले संसारलाई झुक्यायो उसले आफूलाई आफै एक दिन त झुकिनेछ। महाराज त्यसमा तपाईले चिन्तै लिनु पर्दैन थियो। तपाईकै त्यही मणि सुरक्षाको लागि म आएको हुँ भने तपाईको मणिलाई हानि नोक्सानी हुने कार्य उपाय कुशलता म गरौँला भनेर भनिसकेपछि ओहो यो त साह्रै पण्डित रहेछ, यो त पण्डित महाशय भनेर चाहिँ भनेको त्यतिकै होइन रहेछ। आज मेरो दरबारमा मन्त्री अमात्य कसैले गर्न नसकेको काम यो पण्डित महाशयले गरे। सारालाई झुक्याउने यो मणि चोर माणिक चोर आज आफै झुक्किएर बस्यो। स्याबास भनेर पण्डित महाशयलाई राजाले स्याबास पनि दिए। पण्डित महाशयले भने महाराज संसारलाई झुक्याउन सक्ला, संसारलाई धोका दिन सक्ला, संसारलाई झक्क्याउन सक्ला, तर आफूले आफूलाई कसैले पनि आफैलाई धोका दिन सक्दैन, झुक्याउन सक्दैन, झक्क्याउन सक्दैन। त्यसैले अरूलाई झुक्याउने मान्छेलाई आफूलाई झुक्क्याइ हेर भनेर कार्य गर्न लगायो भने ऊ त्यसमा फेल हुन्छ। अरूलाई झुक्याउन सक्ने मान्छेले पनि आफूलाई झुक्याउन सक्दैन, ठुल्ठुला मान्छे अरूलाई झुक्याउन सक्ने आफूलाई झुक्याउन सक्दैन। र यो चोरले आफूले आफूलाई झुक्याउन सकेन। माणिक चोरी गरेको ठाउँमा उसले आफैलाई लगिहाल्यो र माणिक भित्रको त्यो औषधि आफूले सेवन गरिहाल्यो। त्यो माणिकबाट उसले आफूलाई टाढा राख्नै सकेन, त्यो माणिकबाट उसले आफूलाई छक्याउन सक्दै सकेन। त्यसैले महाराज यो संसारमा जो कोहीले पनि संसारलाई झुक्याउन सक्ला तर आफूलाई झुक्याउन सक्दैन। यो चाहिँ सत्य हो। यो सत्यको आडमा बसेर मैले यो माणिक चोरलाई पट्टा लगाएको हुँ। यो माणिक चोरलाई पत्ता लगाएको हुँ। सत्यको अगाडि असत्य भनेर टिक्दैन। सत्यको अगाडि असत्य भनेको टिक्दैन। र यो चोर जसले असत्य मार्ग हिँडेर जुन आफूलाई महान ठानेको थियो उसको जति सुकै ठुलो असत्यको अन्धकार उसले चाहिँ फैलाए तापनि सत्यको एउटा दियो बालेपछि यो असत्य रूपी अन्धकार त हट्नै पर्छ। र यो चोर माणिक चोर उसकै अन्धकारमा हामीले एउटा सानो ज्योति मात्र बालिदिएको हो त छर्लङ्ग भइहाल्यो। महाराज मलाई अब बिदा दिनुहोस्, जुन कामको लागि म यहाँ आएको थिएँ त्यो काम फत्ते भयो भनेर भनिसकेपछि त्यो महाराजले त्यो पण्डित महाशयलाई यस्तो महान कार्य गर्नेलाई त्यत्तिकै सित्तैमा म कसरी पठाउन सक्छु भनेर राजाले अनि महान उपहार दिएर त्यो पण्डितको चाहिँ के गर्यो भन्ने अब मान सम्मान गरे र चोरलाई त्यो माणिक चोरलाई राजाले भने हे माणिक चोर एउटा कुरा तिमीले याद राख र दुनियाँलाई एउटा कुरा यो याद राख, संसारलाई झुक्याउन सके पनि आफूले कहिले पनि झुक्याउन सक्दैन। संसारलाई धोकामा राखे पनि आफूले कहिले पनि धोकामा राख्न सक्दैन रहेछ। त्यसैले
यो सत्यलाई सदा सर्वदा आफ्नो हृदयमा धारण गरेर राख। यो सत्यलाई धारण गर्ने बित्तिकै संसारलाई छक्याउने ढोका दिने कार्यबाट हामी अलग हुन्छौँ। किन त भन्दाखेरि आफूलाई त झुक्याउन सक्दैन। त्यसको कारणले त पोलिरहन्छ नि। त्यसको कारणले एक न एक दिन चाहिँ अवश्य पनि के हुन्छ, सत्य सामुन्ने असत्यले घोडा टेक्नै पर्छ। संसारलाई झुक्याएर असत्यमा टेकेर तपाईले आफूले विजय ठान्नुहुन्छ भने एक न एक दिन असत्य सामु घोडा टेकेर तपाई पराजित हुनुपर्ने हुन्छ भनेर राजाले सबैलाई चाहिँ त्यो ज्ञान दिए। पण्डित महाशय पनि सम्मानका साथ विदा भए। चोरलाई, मानिक चोरको त्यो मुद्दामा सदा त्यो आजीवनको लागि चाहिँ कारागारमा हालियो र चोरले संसारलाई झुक्याएको मान्छे आज आफैसँग झुकिएर आजीवन कारागार बस्नु पर्यो। त्यसैले उपासक उपासिकाहरू, तपाईहरुले पनि कसैलाई झुक्याएको छु, कसैलाई छुल्याएको छु, फकाएको छु, यो त्यो भनेर तपाईले कहिले पनि आफूलाई विजय नठान्नुस्। एक न एक दिन तपाई आफैसँग झुकिनु हुनेछ, आफैसँग ठोक्किनु हुनेछ। आफैलाई तपाईले चाहिँ झुक्याउन सक्दैन। त्यसले तपाईलाई एक न एक दिन त अवश्य पनि फेला पारिहाल्छ भन्ने विषयलाई लिएर आजको यो मानिक चोरको एउटा सानो प्रसंग मात्र तपाईहरुलाई मैले सुनाएको हो। सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। र पण्डित महाशयले पनि यो सत्यलाई जानेको हुनाले त्यही उपाय कुशलता लगाएर मानिक चोरलाई पत्ता लगाएर दिए। यो चाहिँ बोधिसत्वहरूले आफ्नो प्रज्ञा पारमिता पूर्ण गर्ने जस्तै एउटा प्रसंग हो। यो बोधिसत्वहरूले पनि यस्ता चाहिँ प्रज्ञा लगाएर हैन ज्ञान भयो भने सत्यमा टेकेको ज्ञानले जस्तो सुकै भयंकर से भयंकर असत्यलाई पनि निर्मूल गर्न सक्छ भन्ने एउटा उपमा हो। त उपासक उपासिकाहरू, आजको लागि देशमा मैले यही टुङ्ग्याएँ। तपाईहरुले सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ है। आज अलिकति 9:15 पनि भइसक्यो। आज मैले ढिलै उपदेश गरेको हो हुन त है। र अन्तमा अब उपासक उपासिकाहरू, अब पुण्यानुमोदन गर्ने समय भएको छ र पुण्यानुमोदनको लागि यहाँ केही उपासक उपासिकाहरूको अनुमोदन गर्नुपर्ने रहेको छ। र अनुमोदनको लागि भनेर चाहिँ यहाँ केही उपासकहरू यहाँ चाहिँ को छ, हिजो यहाँ उपासिकाहरूले पठाउनु भएको थियो, कहाँ गयो? तीस गतेको यहाँ एउटा के थियो, मेसेन्जरमा पठाएन कि क्या हो? मैले मेसेन्जरमा भन्ठानेको यही होला। ल 30 गते चाहिँ हाम्रो एकजना हुनुहुन्छ नानी देवी शाक्य, सुरेन्द्र बहादुर शाक्य है, घोङ्गबु सकल परिवारबाट 30 गतेको लागि परित्राण र भोजनको लागि भनेर उहाँले चाहिँ माता कृष्ण कुमारी शाक्यको 5औं पुण्यतिथिमा उहाँको सुगति निर्माण कामना गरेर भोजन दानको लागि भनेर रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले नानीदेवी शाक्य, सुरेन्द्र बहादुर शाक्य, गङ्गबु सकल परिवारहरूमा आयु वर्ण सुख बल र प्रज्ञा सम्पन्न होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे र पुण्यानुमोदन गर्न पनि चाहे। र अरू चाहिँ यो मेसेन्जरमा पठाएको चाहिँ कहाँ पर्यो त? केही भएको भए पछि भनौँला। त आजको लागि यति नै गरौँ। पुण्यानुमोदन गरौँ। बहुत सब मङ्गल। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मासदेव भन्ती लगेर श्रद्धेय गुरुवर स्याडो उपन्यास पेउसलाई सम्पूर्ण गुरुजनमा देवता अमनुष्य सट्टु प्राणीहरूमा तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको
हित सुखको लागि पनि यो पुण्य अनुमोदन गर्न चाहे र तपाईँहरू सबैलाई आजको देशनामा जस्तै संसारलाई झुक्याउन सके तापनि आफूले झुक्याउन सकिँदैन। एक दिन संसारलाई झुक्याउने मान्छे आफै एक दिन झुक्किनु पर्ने हुन्छ। यो असत्यको मार्गमा टेकेर सत्यलाई झुक्याउने कोसिस नगर्नु होला, यो शिक्षा लिनु होला भन्दै पुण्य अनुमोदन चाहे भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हुन्तु ज्ञातयो। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलम्।